MSFM 90.6 मेगाहर्ट्जको भ्यालेन्टाइन विशेष प्रस्तुति म्यान फोर्स केही नयाँ गरौँको साथमा आजको यो अर्को श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तुता म शम्भु र मलाई देखेर प्रविधि समितिमा साथी दिनुहुन्छ प्राविधिक मित्र सुदर्शन कार्कीजीले। र अबको 1 घण्टा हामी रहन्छौँ कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँमा केही नयाँ कुराहरू लिएर, विशेष गरी माया प्रीतिका कुराहरू हामी गर्छौँ। आजको कार्यक्रम विशेष गरी भ्यालेन्टाइन स्पेसल प्रोग्राम भयो त्यसैले। र आज 13 फेब्रुअरी अर्थात् आज विश्व रेडियो दिवस पनि परेको छ, त्यसै गरी विश्व कन्डम दिवस पनि परेको छ आज नै। र यी दुवै दिवसको यहाँहरू सम्पूर्णलाई एकमुष्ट शुभकामना। र सँगसँगै अब हामी कार्यक्रममा आजका अतिथिद्वय, आजका युगल जोडी हुनुहुन्छ हामीसँग, युगल दम्पति। उहाँहरू दुवैजनालाई हामी कार्यक्रममा स्वागत गर्छौँ। र उहाँहरू को हुनुहुन्छ म अहिले परिचय गराउन, उहाँहरू आफै परिचय दिनुहुन्छ। सबभन्दा पहिले स्वागत गर्छु यहाँ दुवैजनालाई हाम्रो कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँमा। र परिचय मैले यस कारण पनि गरेँ यहाँहरूलाई कि यहाँहरू दुवैको सहयात्राको क्रममा यहाँहरूले एकअर्कालाई कसरी चिन्नु भएको छ, नजिकबाट मैले भन्दा बढी यहाँहरू आफैले चिन्नु भएको छ नि होइन। त्यही भएर हाम्रो विनोदजीले, मैले नाम चाहिँ उच्चारण गरेँ होइन, विनोदजीले हाम्रो रेजिनाजीको बारेमा भन्नु पऱ्यो, रजिना रिमाल, र रजिनाजीले चाहिँ विनोदजीको बारेमा भन्नु पऱ्यो। र सबभन्दा पहिले विनोदजीबाट सुरु गर्छु म। यहाँले चाहिँ रजिनाजीलाई कसरी चिन्नु भएको छ, कसरी परिचय गराउन चाहनुहुन्छ हाम्रा श्रोता दर्शकमा? अब त्यो भन्दाखेरि त सुरुमा त अब गायिका नै भइहाल्यो होइन। त्यो बाहेक चाहिँ अब जब मसँग नजिकको हिसाबले हेर्दाखेरि चाहिँ एउटा राम्रो वाइफ होइन, माया गर्ने, केयरिङ गर्ने। दोस्रो त अब अहिले झन् बच्चा छ, छोरा छ, छोरालाई हेर्ने राम्रो एउटा आमा, त्यस्तो लाग्छ मलाई। यसरी परिचय गराउनुहुन्छ होइन। र रजिनाजीले आफ्नो श्रीमानको परिचय दिनुपर्दाखेरि हाम्रो श्रोता दर्शकमा कसरी गराउनुहुन्छ? म त जहिले पनि उहाँलाई एउटा एकदमै ब्युटिफुल सोल नै भन्छु। उहाँ एकदमै राम्रो एउटा ह्युमन बिङ हुनुहुन्छ, सबैलाई केयर गर्ने, सबैलाई त्यही एउटै हिसाबले सहयोग गर्ने, एकदमै हुन्छ नि एकदम राम्रो सोल भन्छु, किनकि उहाँको मन एकदमै सफा छ होइन। सो मैले चाहिँ उहाँलाई जहिले पनि त्यही अब आफ्नो हस्बेन्डको हिसाबले त अफकोर्स हुने नै भयो, एकदम केयरिङ हुनुहुन्छ, लभिङ हुनुहुन्छ, अनि त्यसपछि फन लभिङ हुनुहुन्छ। हामी दुईजनाको नेचरहरू चाहिँ लगभग प्रायः मिल्ने गर्छ, त्यही भएर हजुर म चाहिँ उहाँलाई यसरी नै परिचय दिन चाहन्छु। पक्कै पनि दुवैजनाको नेचर मिल्छ, मन मिल्छ, अनि विवाह हुन्छ होइन, रक्त सम्बन्ध दिगो रहन्छ है। र हाम्रो यो प्रणय दिवस अर्थात् प्रेम दिवस, जे भनौँ मधुश्री दिवस अर्थात् भ्यालेन्टाइन डे, यसको प्रयोजन पनि यही हो कि एक अर्कामा माया प्रेम साटौँ, माया प्रीतिका कुरा गरौँ। र आज विशेष दिन पनि परेको छ र यो दिनको सङ्घारमा हामी छौँ। भ्यालेन्टाइन डे भोलि छ र आज विश्व रेडियो दिवस र कन्डम दिवस पनि परेको छ। यो बेलामा हामी विशेष गरी आज भ्यालेन्टाइन डेको इभ मनाउँदैछौँ र यहाँहरूसँग रमाइला माया प्रेमका कुराकानी गर्न चाहन्छौँ हामी। र विनोदजीबाट सुरु गर्न चाहन्छु म। यहाँले चाहिँ रजिनाजीलाई कहिले भेट्नुभयो, कहाँ भेट्नुभयो याद छ? याद छ, म खास कामले पोखरा गइरहेको थिएँ, त्यही बेला उसको पनि त्यही प्रोग्राम थियो, स्टेज प्रोग्रामहरू थियो। अनि त्यसैमा अनि म पनि त्यो उसको प्रोग्रामको जुन अर्गनाइजर हुन्थ्यो उनीहरू चिन्थ्यो भाइहरूलाई। ल अब भइरहेको छ प्रोग्राम भयो, म त्यहाँ काम पुग्दाखेरि म पनि त अब कामबाट अलिकति हल्काहरू इन्जोय गरौँ भन्ने हिसाबले सोच्दाखेरि ठ्याक्क त्यो मिल्यो। अनि त्यहीँ जाँदाखेरि उसलाई भेटेको उहाँले। पहिलोपटक कुराकानी गरेको छैन याद छ? त्यही स्टेज प्रोग्राममा देखेपछि त्यति नै बेला कुराकानी सुरु गर्नुभयो अथवा? सुरुमा त त्यस्तो भएन, हाम्रो खालि हाई होलो चिनजान मात्रै भयो। उहाँ यसो त्यही अब गायिकाहरू सबै थिए त्यहाँहरू, गायिकाहरू, अनि यसो चिनाएँ, त्यही हाल्नु मात्रै भयो, त्यस्तै खासै केही भएन। त्यो बेला चाहिँ आफ्नो अब जीवनसाथी बनाउने सोच त्यति बेला आइसकेको थियो कि अथवा होइन यो मान्छे त राम्रो छ, हजुर साथी बनाउनु योग्य छ? अब कसरी सोच्नु भएको थियो त्यति बेला जब पहिलोपटक देख्नु भयो? हजुर कसरी सोच्नु? सुरुमा त अब देख्दा त पहिला त अब गायिका भनेपछि एउटा रेस्पेक्टको हिसाबले हेरिन्छ होइन। त्यसमा चाहिँ अब प्रोग्राम गर्न आएको त्यो हिसाबले नै मैले एउटा फ्यानको हिसाब जस्तो उहाँको अब उसको जस्तो जुन गीतहरू जुन थियो त्यतिखेर एकदम चलि पनि आएको थियो, नाइ नबन्नु ल होइन, के अरे यो पानीको फोकाहरू, त्यस्तै गीतहरू जुन टपमै थियो। म मन्ने बेला भयो एकदम त्यो हिसाबले मलाई मनपर्ने भयो क्या। मैले गीत मात्र सुनेको थिएँ, भेटेको त त्यही पोखरामै मात्र थियो क्या। मैले गायिका उही नै हो भनेर चाहिँ त्यसपछि अब एक किसिमले पनि एउटा मलाई
क्लोज हुन मन लाग्यो गीत यति राम्रो गाउने सबै चिज राम्रो त्यतिखेर भेट्दाखेरि पनि यस्तो बानी बेहोरा यता लाग्यो त्यस्तो ऊ थिएन हाइफाई यस्तो घमण्ड त्यस्तो थिएन राम्रो फ्रेन्ड लगाएर ल कुरा गरौँ भेटौँ भन्ने इच्छा जाग्यो त्यही हो त्यसपछि कुराहरू अगाडि भयो अनि रजनीजीले चाहिँ उहाँलाई कहिले याद गर्नुभयो मैले चाहिँ अब त्यो बेला त साँच्चै भन्नुपर्दा फ्रेङ्कली जस्ट हाई हलो मतलब किनकि धेरै ग्रुप थियो नि त अनि हामी चाहिँ आफ्नै अब दुनियाँमा थियौँ त्यो बेला कन्सर्टको लागि गएको थियो सो आफ्नै ग्रुप भएकोले खासै त्यति याद भएन मलाई उहाँ याद भनेको चाहिँ मेबी त्यो भेट भएको 1 महिनापछि नै होला उहाँले मलाई टेक्स्ट गर्नुभएको थियो कामको सिलसिलालाई टेक्स्ट गर्नुभएको थियो त्यसपछि चाहिँ हाम्रो कुरा भयो त्यो कुरा भएको पनि मेबी 2 मन्थ्स जतिपछि मात्र हामी भेट भएको थियो होला अनि मलाई चाहिँ उहाँले WTC त्यहाँ चाहिँ हाम्रो पहिला अहिले पनि छ पहिला चाहिँ हामीले बस्यौँ पहिला त्यहाँ पसल थियो होइन श्रेष्ठ टेरिङ त्यही थियो त्यसपछि हामी त्यहीँ भेट्यौँ माथि रेस्टुरेन्ट छ त्यहीँ बसेर गफ गरौँ भनेर अब जिङ्गलको लागि खास उहाँले मलाई प्रस्ताव दिनुभएको थियो होइन ल भनेर त्यही भेट भयो त्यो भेट हुँदा हुँदै अब जिङ्गल चाहिँ एकातिर लाग्यो अब अगाडि बढ्यो त्यसरी खान्छु जिङ्गललाई साइड लगाइदिनु कारण चाहिँ के थियो होइन अब यस्तो कुरा गर्दै जाँदाखेरि अब हाम्रो त्यो कुरा भन्दा पनि अब हामी एकअर्कालाई नै अब फर्स्टमा त एज अ फ्रेन्ड भन्दा भन्दै अब हुँदा अलिक प्रगाढ भयो भनौँ न हाम्रो रिलेसनसिप चाहिँ त्यहाँ पुग्दासम्म सम्बन्ध अगाडि बढिसक्यो त्यो सम्बन्ध अगाडि बढाउनमा कसै न कसैको हात पक्कै हुन्छ बिचमा कसैको हात थियो अथवा यहाँहरू आफै नजिक हुनुभएको मलाई चाहिँ यो एउटा गडले चाहेको भन्छ नि कति कुराहरू आफूलाई थाहा पनि हुँदैन हुन्छु भने त्यो दिमागमा पनि हुँदैन त्यो भगवान्ले नै बनाइदिन्छु भने जस्तो नै मलाई चाहिँ त्यस्तो फिल हुन्छ किनकि कोही मान्छे भन्दा पनि न उसको मैले वरिपरि कोही चिनेको थिएँ न उसले मलाई वरिपरि चिनेको बरु अहिले चाहिँ हामीलाई थाहा छ हाम्रो कोही रिलेसनहरू पढ्न जान्छ अहिले बरु थाहा हुन्छ त्यो पहिला कोही पनि थिएन हामीलाई कोही पनि रिलेटेडै कोही पनि थिएन अब उहाँ फरक भनौँ न बिजनेसम्यान पढ्नुभयो म चाहिँ अब सिङ्गर हाम्रो धारै फरक थाहा थियो त्यही पनि अब त्यो कहाँबाट भेट भयो भनौँ न त्यो एउटा गड मिलाउनलाई त्यो दिन चाहिँ मिलाउनलाई नै हामीलाई गरे जस्तो भयो कि त्यो प्रोग्राम दिन चाहिँ त्यसपछि कसै के छ हामी आखिरमा कुरा गऱ्यौँ एउटा कुरा भयो यसो गरौँ त भन्ने मलाई अब स्वर मन परेको हुनाले मैले यसो गरौँ न भनेको ल हुन्छ नि भन्यो भेट्यौँ कुरा गर्दै गएपछि एकअर्काको कुराहरू मन पऱ्यो त्यसपछि अनि हामी अलिक बढी कुरा गर्नु थाल्यो क्लोज हुन थाल्यो कि त्यसपछि कुराहरू अगाडि बढ्यो त्यसको कुरा मात्रै अगाडि बढाउनु भयो कि तपाईँले जुन जिङ्गलको रूपमा उहाँले प्रस्ताव लिएर जानुभयो त्यो जिङ्गल बन्यो कि भन्नु 6 वर्ष लाग्यो त्यो चाहिँ अहिलेसम्म भएको छैन त्यो उहाँले पाएपछि जिङ्गलको सायद तपाईँलाई आवश्यकता नपरेको हो अथवा के हो त्यो कसैले हामीले के नमिला के नमिला प्लान अनुसार भएन कस्तो चाहिँ गर्ने मैले कुरा त धेरै ठाउँमा गरेँ तर मैले जुन चाहेको हो नि जस्तो जिङ्गल हुने जस्तो अहिले जस्तो बन्ने जिङ्गल होइन कि यो चाउँछ त्यो चाउँछ त्यस्तो होइन कि मैले उसको स्वर जुन चाहिँ गीतको लागि हो मैले चाहिँ हाम्रो जुन छ श्रेष्ठ टेलिङको लागि चाहिँ एउटा गीत जस्तै बनोस् कि एउटा त्यो बज्दाखेरि चाहिँ श्रेष्ठ टेलिङ याद आओस् क्या श्रेष्ठ टेलिङलाई बजाएको भन्ने नहोस् कि उसले जुन गाउँदाखेरि चाहिँ श्रेष्ठ टेलिङ याद आउने त्यो खालको जिङ्गल बनाउनुहोस् भन्ने चाहन्छ क्या तर त्यो बनाउन अलिक कसैले सकिरहेको छैन मैले जोसँग भेटेँ मैले चाहिँ यस्तो खालको बनाइदिनु पऱ्यो मलाई जस्तो कुनै चिज हामीले आउँदाखेरि ट्युन आओस् कुनै भने चाहिँ त्यो प्रडक्ट याद आउँछ नि मलाई त्यस्तै होस् भन्न चाहन्छु कि उसको त्यो स्वरले चाहिँ त्यो चिज खोजिरहेको छु कि मैले अझै भेट्नु भएको छैन मैले कुरा चाहिँ गरेको छु उसको अगाडि पनि याद थाहा छ होइन मैले त्यो खास त्यो खोजिरहेको छु क्या भनेपछि उहाँको स्वरमा पनि त्यो जिङ्गल अटायो होइन स्वर ठिक छ त्यो त्यो लेख्नु पऱ्यो नि जुन गीत त्यो टाइपको मतलब जुन भन्न खोज्नु भएको चाहिँ अब जिङ्गलले चाहिँ जुन अब हाम्रो श्रेष्ठ टेलरिङ छ त्यसलाई कम्प्लिमेन्ट गरोस् अब गीतै गाउने बित्तिकै यो अगाडि लाइन भन्ने बित्तिकै यो यसको हो भनेर जुन हुन्छ नि त्यो शब्द सङ्गीत बिग्नु भएन भन्नु खोज्नु जस्तो अब भन्दा पहिला सुरुमा हाम्रो एड एफएममा भन्दाखेरि एउटा पातली भन्ने थियो त्यो भन्ने बित्तिकै श्रेष्ठ टेलिङको है भन्ने हुन्थ्यो कि त्यस्तै किसिमको एउटा उसको पनि बनोस् है उसले कुनै चिज अब त्यो गीत जस्तै बनोस् जिङ्गल होइन त्यसले चाहिँ उसले उसको आवाजबाट हामीलाई श्रेष्ठ टेलिङलाई मतलब चिनोस् भन्ने त्यो चाहे क्या मैले चाहिँ सम्झोस् भन्नु खोजेँ कि र अब चाहिँ फेरि त्यो जिङ्गललाई अगाडि बढाउने योजना छ कि छैन उहाँकै स्वरमा
छ त्यो त दुईजनाकै प्लानिङ छ त्यो चाहिँ एकदम कहिलेसम्म अगाडि बढ्ला अब त्यो भन्न सकिँदैन तर जुरेपछि ग्रान्डै हुनुपर्छ भन्ने चाहिँ हाम्रो भएपछि एउटा अलिक सोचाइ छ। राम्रै होस् भन्ने 6 वर्ष त बितिसक्यो होइन अर्को 6 होइन, वर्ष राम्रो बितायो राम्रो एकजुटै जाने हो एकजुट 6 वर्ष बित्ने पनि कारण के हो सुरुमा त एक दुई वर्ष त हामी आफैमा नि भयो नि त व्यस्त भयो अनि ठिकै छ म चाहिँ कस्तो राम्रो कुरालाई टाइम लियो इट टेक्स टाइम राम्रो कुरालाई टाइम लिएर क्वालिटी नै दिँदाखेरि चाहिँ म आफू पनि त्यही बिलिभ गर्ने भएँ त्यही भएर त्यो चाहिँ टाइम लिँदाखेरि हामीलाई आफूलाई चाहिँ के भन्छ नि त्यो टाइम धेरै लिँदाखेरि कस्टमरलाई पनि फेरि मर्दा पर्छ नि त कस्टमर त अहिले आउनु रोकेको छैन नि त अरू जिङ्गल एडहरू त भइरहेको छ नि त है छिटो छिटो बन्यो भने जसरी कस्टमरले बढी याद गर्थे होइन अब तपाईँले यहाँबाट भन्नुभयो अब चाहिँ हामी छिटै नै प्रोसेसमा जान्छौँ ठिक छ निकै रमाइलो कुरा पनि गरिरहेको छ होइन जिङ्गलको विषय लिएर यहाँको मिङ्गल हुनुभयो दुईजना होइन सिङ्गल भन्छ निकै रमाइलो क्षण थियो र त्यति बेला पहिलोपटक उहाँले केही नयाँ कुरा यहाँसँग गर्नुभएको याद छ मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ उहाँले हामी भेट हुने बित्तिकै किनकि मान्छे एकदमै खुल्दैन उहाँ खास एकदमै रिजर्भ पनि हुनुहुन्थ्यो बरु अहिले अलिकति ओपन फ्र्याङ्क हुनुहुन्छ त्यो बेला एकदम रिजर्भ पनि हुनुहुन्थ्यो तर उहाँले चाहिँ मलाई आफ्नो बाल्यकालको म हस्टेल बसेको अब त्यो बेला अब अलिकति स्ट्रगल टाइम्सहरू भन्नुभएको चाहिँ एकदमै मलाई मनमा छ किनकि भेट हुने बित्तिकै म यो मान्छेलाई भन्छु यो भन्छु भन्ने हुँदैन नि त अब आफ्नो स्ट्यान्ड अरू तरिकाले आफ्नै स्ट्यान्ड हुन्छ नि त त्यो नभइकन उहाँले चाहिँ एकदमै खुलेर ओपन बुक भएर प्रस्तुत हुनुभएको थियो कि सो मलाई त्यो चाहिँ माइन्डमा अहिलेसम्म स्ट्राइक गर्छ अनि तपाईँलाई चाहिँ उहाँको कुनै नयाँ कुरा केही नयाँ कुरा जसले तपाईँलाई छोयो त्यो भेटमा अथवा भेटभन्दा जुन बिहे अगाडिको कुराकानीमा के चाहिँ तपाईँलाई यसरी छोएको छ रहेछ याद छ कुनै कुराहरू शब्द धेरै छ यही भने चाहिँ सम्झना योग्य कुनै त्यस्तो त्यो बेला त कस्तो हो नि भर्खर अब एकदम माथि आइरहेको भयो होइन गीत पनि चलिरहेको भयो तर कुराहरू कस्तो हो नि त्यो बेलामा चाहिँ उसले जे कुरादाखेरि पनि सिम्पली यस्तो नि म यस्तो हो भनेर कहिले त्यो नगर्ने हुँदाखेरि पनि होइन अनि जे कुरा पनि मलाई रमाइलो लाग्ने कुरा गर्दाखेरि पनि अनि उसको अनि केही चिज गर्नु जाउँ न या जाउँ उता जाउँ भन्ने हुन्छ त्यो गर्दाखेरि मतलब मलाई चाहिँ उस लाग्यो नि मलाई त साइड लागेन नि त होइन प्रायः जस्तो मान्छे जब टपमा गइसकेपछि साइड लगाइदिन्छ त्यो कुराहरूले चाहिँ अब मलाई अलिकति अट्र्याक्ट गरेको थियो त्यही चिजमा कुराहरू भइरहेको थियो हाम्रो चाहिँ र त्यो बिहे अगाडि यहाँहरू सायद घुम्न जानु होला टाढा टाढा केही नयाँ पक्कै गर्नुभएको छ होला त्यस्ता सम्झना के क्षण कुनै छन् भनेर हामी त त्यही नै हो एकदमै हामीलाई चाहिँ दुवैजनालाई घुम्न मनपर्छ हामी त बिहा अगाडि भन्दा बिहा पछि चाहिँ धेरै ठाउँहरू गयौँ होइन त्योभन्दा अगाडि त यस्तो हामी मान्छेहरू अचम्म पर्छ होला हाम्रो त त्यस्तो हुन्छ नि एभ्री 10-24 आवर्स गफ भन्दा पनि बरु म्यासेज हाम्रो जतिखेर पनि भइरहेको हुन्थ्यो भेट्ने भने हप्ताको एकचोटि त्यो पनि मुस्किल किनकि म भ्यालीभित्र हुँदै हुँदिनँ थिएँ एकदमै बिजी हामी बरु जुन दिन भेट्थ्यौँ हामी त प्राय सिटी सेन्टरमा मुभी हेर्न जान्थ्यौँ नयाँ मुभी भएपछि चाहिँ स्याटरडे चाहिँ हामीले त्यो बुक गर्नै पर्ने थियो अगाडि प्रि बुक गरेर भेटेर त्यसपछि अब चिसो छ भने मोमो खाने झोल मोमो खाने त्यस्तो त्यो चाहिँ हजुर रमाइलो थियो अब त्यसरी नै अब कहिले यहाँ अब अघि पनि भनिहालेँ हामी दुवैजना फुड लभर होइन अब उहाँलाई पनि एकदमै खानेकुराहरू नयाँ ट्राई गर्नु मन लाग्छ त्यही भएर रेस्टुरेन्ट कतै राम्रो छ खानेकुराहरू भने नेवारी खानाहरू मनपर्छ दुवैजनालाई त्यसरी चाहिँ हामी अब टाइम स्पेन्ड गर्थ्यौँ हामी यहाँको रमाइलो पलहरू चाहिँ विशेष गरी सिनेमा हलले चुराउँथ्यो बलहरू अहिले पनि सम्झिँदा एकदमै गुज मम्सहरू आउँछ कि अब हुन्छ नि विन्टरहरू भएको थियो भने चाहिँ अब पहिला मुभी हेर्ने त्यसपछि मुभीमा अब पपकर्न खाने अब त्यो मुभी रमाइलो अनि त्यसपछि अब के खाने तर फेरि दुईजनाको कुरा कहिले पनि मनाइ यो नाइ भनेर त्यो दुईजनाको क्लासेस हुने नि त्यस्तो थिएन कि दुईजनाको ठ्याक्क कुरा मिलिहाल्थ्यो अनि अब आजलाई जाउँ न त अब झोल मोमो खाउँ भने ल मलाई पनि त्यही नै मन थियो भन्ने टाइपको हजुर त्यस्तो टिपिकल नेवारी कहाँ पाइन्छ त्यहाँ लगेर नेवारी खाने होइन नेवारी आइटमहरू त्यो खुवाउने त्यस्तो थियो कि तर त्यो बिहा अगाडि त भेट्ने भने त्यही अलिक कमेन्ट थियो खालि टेक्स्टमै त्यो अरू अब कपलहरू जस्तो चाहिँ थिएन हाम्रो धेरै भेट्ने थियो किनकि मुस्किलै म भ्यालीभित्र हुँदै हुँदिनँ थिएँ भन्दा पनि त्यो बेलामा एकदमै चलिरहेको भयो फेरि उसको प्रोग्राम पनि रेकर्डिङ पनि ऊ आफै बिजी म आफ्नै काममा आफै बिजी भयो अनि किनभने शनिबार त्यो पनि पसल बन्द भयो कोही बसिने भयो भने मात्रै आफूले टाइम दिनु पायो क्या त्यो नि त्यसको म्यानेज त पक्कै गर्नुहुन्थ्यो पहिले धेरै गाह्रो थियो र
यो पहिलो कुरा सबैलाई प्राय याद हुन्छ होइन सँगै बसेर पहिलोपटक हेरेको पहिलो फिल्म दुवैजना देखेको सँगै बसेर हेरेको मैले भने मलाई त याद छ तिमीले भने के आशिकी नै हुनुपर्छ होला है आशिकी हो त्यो चाहिँ आशिकी टु किनकि यहाँको भर्खर प्रेम अघि बढ्दै थियो त्यो बेला महिना बिस्तारै फैलिँदै थियो त्यही भएर त्यो आशिकी भन्ने नाम सुनेर त्यस्तै भयो त्यो गीतहरू पनि एकदमै राम्रो थियो एकदमै अब गीतहरू पनि त्यस्तै रोमान्टिक गीतहरू थियो नि त अनि अब दुवैजना अब डिपली इन लभ अनि गीतहरू पनि मिलाएको थियो हजुर र त्यो फिल्मको एन्डिङ त अलिकति हजुर अर्कै थियो होइन त्यसले अलिकति मनमा चसक्क पारिदिन्थ्यो अनि त्यस्तो लाइफमा आफ्नो लाइफमा रिलेट गर्नु भन्दा मिलेन पनि भन्नु कस्तो फेरि त्यसो भने त्यसमा त्यो दुवै एउटा लाइनको सिङ्गर लाइन भयो म्युजिक लाइन हामी त टोटली फरक छौँ त्यो चिजमा नजाउँ भन्ने कुरा पनि हामीले त्यसरी पनि कुरा सकिसकेपछि 1 घन्टा त्यो पनि भयो हाम्रो कुरो त्यसले पनि अलिकति आफूलाई गाइडलाइन दियो एकदम रमाइलो कुराकानी भइरहेको छ र कुराकानीको सन्दर्भमा हामी फेरि पनि जोड्छौँ तर त्यसभन्दा अघि केही बेर विश्रामको पालो भएको सङ्केत मैले पाएको छु केही बेर विश्रामपछि फेरि पनि हामी आउँछौँ यस्तै रमाइला केही नयाँ कुराहरू लिएर कार्यक्रम म्यान फुड्स केही नयाँ गरौँ जब केही पहिलोचोटि गरिन्छ तब किन लाग्छ कि त्यो बारम्बार गरिरहँ बिहानदेखि साँझ पर्दासम्म केही यस्तो अनजान केही यस्तो अनौठो गरौँ केही नयाँ होस् अलिकति धेरै होस् म्यान फोर्स मोर डटेड कन्डम्स ट्राई समथिङ न्यू हजुर फेरि स्वागत छ टाइम्स एफ 9.6 मेगाहर्जको भ्यालेन्टाइन स्पेसल प्रोग्राम र विशेष गरी चर्चित युगल जोडीहरूसँग हामी यसरी नै यो भ्यालेन्टाइन सेलिब्रेसन गरिरहेका छौँ टाइम्स एफ 9.6 मेगाहर्जमा म्यान फोर्सका द्वारा प्रायोजित म्यान फोर्स केही नयाँ गरौँको साथमा र तपाईँको साथमा रहेका छौँ प्रविधि संयोजन हुनुहुन्छ प्राविधिक मित्र सुदर्शन कार्की र तपाईँसँग छु म शम्भु र आज मसँग हुनुहुन्छ निकै नै मन मिल्ने जोडी उहाँले भनिसक्नु भएको छ दैवले जुराएको जोडी दैव समीपले जुरेको जोडी विनोद श्रेष्ठ त्यसै गरी रजिना रिमालको जोडी र उहाँसँग केही रमाइला कुराहरू भइरहेका छन् माया प्रेमका कुराकानीमै हामी व्यस्त छौँ यति बेलासम्म र माया प्रेमको कुराकानीलाई फेरि अगाडि बढाउँ हामी र यहाँ श्रेष्ठ हुनुहुन्छ हजुर उहाँ रिमाल जात त मिलेन यसको विवाद कहीँ कतै आएका होइन परिवारमा चाहिँ खासै त आएन हुनु किनभने ड्याडी मम्मी त्यस्तो छैन कि यही हुनुपर्छ अनिवार्य हुनुपर्छ भन्ने थिएन तर राम्रो खालको भयो भने ठिक छ भन्ने थियो अनि तर आओस् भने चाहन्थ्यो होला किनकि अलिकति मजा आउँथ्यो नि है त्यस्तो केही भएन क्या हुन्छ तिमीलाई मन पराएको छ राम्रो छ भने हेरौँ न भेटौँ न भन्दा फ्यामिलीहरूलाई बोलायो फ्यामिली भेटघाट गऱ्यौँ ठिक छ भन्ने कुरा अगाडि हामी बढायो क्या त्यसरी त्यसै परिवारमा त्यस्तो द्वन्द्व भएन जसले गर्दा फिल्मी स्टाइलमा यहाँको त्यस्तो केही मेरो त झन् चान्सेसै छैन किनकि मेरो घरमा त इन्टरकास्टै हो सबैजना मेरो हजुरबादेखि इन्टरकास्ट मेरो ठुलमम्मी पनि नेवार मेरो मम्मी इट्सेल्फ नेवार अनि त्यसपछि मेरो घरमा जति पनि फ्यामिली अहिलेसम्म हामी फ्यामिली मेम्बर्स सबैको इन्टरकास्ट हो त्यही मेरो घरमा त्यस्तो कास्टले गर्दाखेरि चाहिँ प्रब्लम कहिले पनि आएन दुवैतिर कहीँ भएन त्यस्तो धेरै सजिलो भयो र विवाह चाहिँ कहिले भयो याद छ त यहाँलाई सबैले याद हुने हाम्रो जति पनि नजिक हुन्छ सबलाई याद हुने भुइँचालो आयो त नि 12 गते आयो हाम्रो तिथि जुन थियो साहित्य 17 गते थियो बिहा हुन 5 दिन अगाडि भुइँचालो आयो सबै डाउन हुने सबै रेडी थियो भुइँचालोले गर्दा यहाँको विवाह वर्षलाई चाहिँ यादगार बनाइदियो फेरि यादगार पनि भयो अनि त्यो बेला त अब एकदमै देशलाई चाहिँ दुःख परेकै बेला परेको थियो होइन तर कस्तो भने त्यसले एउटा रमाइलो के भयो भने हामीले 2 चोटि बिहा गर्न पायौँ क्या अब त्यही वर्षमा वैशाखमा पनि जेठमा पनि 2 चोटि हाम्रो बिहा भयो त्यो बेला चाहिँ रमाइलो मेमोरेबल मोमेन्ट जुन साइडको टाइम थियो अहिले पनि भन्यो एउटा होइन कि हाम्रो त्यो बेला चाहिँ अब साइड त केही गर्नु पर्यो भनेपछि उसलाई अनि मन्दिरमा लगाएर खालि टिका टालो गरेर सिन्दुर लगाएर पोतो लगाइदियो अनि बाँकी चाहिँ काम हामी पछि अरू साइडमा ठ्याक्कै निस्कियो त्यही 17 गते 1 महिनापछि अनि त्यही बेला हामी जन्ती लिएर आएर सबै कार्यक्रम सकायो पहिलो विवाह गरिसके सिन्दुर हालिसकेपछि तपाईँले घर लानुभयो कि मलाई माइती पठाइदिनु भयो त्यस्तो भएन यसो एक दिन त राख्नुपर्छ भन्ने भयो अनि फेरि घरमा फेरि अब त्यतिखेर त सबै
उसमा थियो होइन अब सबै बाटोमै थियो त्यो बेला त भुइँचालो कहिले आउँछ भनेर त्यसले गर्दाखेरि अनि एक दिन हामी के अरे गोकर्ण फरेस्ट रिजर्भमा त्यहाँ चाहिँ अलिक सेफ छ भनेको होइन एक दिन त्यहाँ गएर हामी बसेर अनि भोलिपल्ट अनि छोड्दैन ए अँ र त्यस्तो बेलाको विवाह होइन एकदम यादगार विवाह है र त्यो बेला यहाँहरूको भर्खर विवाह हुँदाखेरि मानिसहरू अब हनिमुनको पहिल्यैदेखि प्लान गरेर हुन्छन् होइन कहाँ जाने के गर्ने र त्यो बेला चाहिँ यहाँको हनिमुन कहाँ भयो कसरी यहाँले पछि जानुभयो अथवा गयौँ हामी पछि त्यसपछि हामीले कति एक महिना 2 महिनापछि गयो हामी त्यसको अलिक सेटल भयो जुन यो भुइँचालोको अलिकति घरहरू सबै कम भइसकेपछि अनि हामी पोखराको पहिला प्लान गऱ्यौँ त्यसपछि त्यसको कति 3 महिना 4 महिना पछि के 2 महिनापछि अनि मरिसस गयो क्या हामी त्यसको लागि पोखरामा कति समय व्यतीत गर्नुभयो त्यसपछि मरिसस कति समय बस्नुभयो पोखरा चाहिँ ठ्याक्क 1 विक होल 1 विक बस्यो त्यसपछि मरिसस चाहिँ र रजिनाजीले विवाह अघिको विनोदजी र विवाह भइसकेपछि तपाईँ जब हनिमुनतिर जानुभयो होइन के फरक पाउनुभयो अथवा केही नयाँपन के देख्नुभयो उहाँमा त्यस्तो त 1 विकमै त के देख्नु के चाहिँ वर्ष भएपछि देखेला त्यही बेला त के देखिनु त्यस्तो त खासै के पनि त्यो बेला अन्तर एक वर्षपछिको चाहिँ त्यसपछि त बिस्तारै त फरक अफकोर्स एउटा हस्बेन्ड र बोयफ्रेन्डमा त कसैले संसार कसैले सेम भने पनि त्यो हुँदैन नि होइन त्यो हजुर के नयाँ चाहिँ के थियो अब त्यही नै हो अब पहिला अब के अरू नामले बोलाइन्थ्यो होइन बुढी भन्ने नाम शब्द सुनेपछि नि कतिसँग त मलाई ल म म्यारिड हो र भने जस्तो आफैलाई फिलिङ आउँथ्यो होइन अनि अब त्यसपछि त्यही हो अब बिहा भइसकेपछि चाहिँ टाइमदेखि लिएर रेस्पोन्सिबिलिटीदेखि लिएर अब घरमा केही कुरा प्लानिङ गर्नेदेखि लिएर सबै कुरा डिफ्रेन्टै हुन्छ सँगै अब प्लानिङ गर्ने होइन के गरौँ भनिसकेपछि झट्टै एक्लै भन्दा पनि 2 जनै भएर केही प्लानिङ गरौँ अगाडि फ्युचर प्लानिङहरू अब जस्तै मेरो म्युजिक केही कुरा भयो भने म्युजिकमा यस्तो गरौँ है उसो गरौँ है भन्ने उहाँको बिजनेसको कुरा मैले अब उहाँलाई सल्लाह दिने त्यस्तो 2 जनाकै त्यो अगाडि त्यो त अफकोर्स किनकि बिहा अगाडि त हामीले यस्तो सल्लाहहरू गर्दैन थियौँ त्यो रेस्पोन्सिबिलिटी चाहिँ एउटा दुईटैमा चाहिँ हुँदो रहेछ अनि तपाईँले चाहिँ केही परिवर्तन पाउनुभयो उहाँमा कति समयपछि चाहिँ परिवर्तित भएको महसुस गर्नुभयो तपाईँले उहाँमा चाहिँ केही नयाँ पाउँथ्यो त्यसपछि चाहिँ बिहापछि चाहिँ अब जब हनिमुन सबै सक्यो भने अलिकति पछि त अनि जब परिवारमा आइसकेपछि चाहिँ त्यही उसले चाहिँ अब त्यही जस्तो उसको सुरुमा त उसलाई खाना पकाउन अलिक गाह्रो गर्थ्यो ग्यास पकाउन आउँदैन थियो चलाउन आउँदैन थियो होइन बाल्न आउँदैन थियो त्यो चिजहरू उसले मजाले कभर गरिदिँदै आयो क्या नयाँ कुरा हुँदैन खाना जस्तो बनाउन कति चिज आउँदैन थियो उसले युट्युबमा हेरेर हुन्छ कि कता हुन्छ कि सोधेर बुझेर उसले मजाले गरेर अहिले अब राम्रो कुक भइसक्यो खाना पकाउनेमा अब बेस्ट अहिले भनेपछि उहाँले पकाएको खानाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ एकदम र उहाँलाई चाहिँ एकदम मनपर्ने खाना चाहिँ के हो उहाँलाई त साँच्चै भन्नुपर्दा चाहिँ उहाँ एकदमै एउटा सुखी मान्छेले भन्छ सुखी खालको सोल हुन्छ जे पकाएर दिँदा नि खाइदिनुहुन्छ त्यही चाहिँ एकदम मजा लाग्छ किनकि मान्छे धेरै कम्प्लेन गर्छ नि यो भएन त्यो भएन भनेर उहाँ चाहिँ एकदमै जे पकाएर पनि मन पराउनुहुन्छ तर उहाँलाई चाहिँ मैले बनाएको नन भेज जस्तै चिकन आइटम्स अनि त्यसपछि छोइलाहरू नेवारी हुन्छ नि त्यो मजाले नेवारी टेस्ट निकाल्थ्यो त्यो चाहिँ मनपर्छ सायद मैले नेवारी उसमा नेवारी किचनहरूमा लगाएर टेस्ट गरेर त्यही चिज नै आश लाग्छ मेरो टेस्ट चाहिँ यस्तो छ है गरिसक्नु भएको रहेछ नि स्मार्ट र हुन्छ नि अब मनपर्ने धेरै कुराहरू हुन्छ मन नपर्ने पनि धेरै कुरा हुन सक्छन् एकअर्कामा होइन आज त्यो कुरा पनि खोल्थ्यौँ तपाईँले उहाँमा केही सुधार गर्नुपर्ने कुराहरू केही मन नपर्ने कुराहरू यहाँलाई चित्त नबुझेको कुरा केही हुन सक्छन् त्यो त मैले मान्छे सबै पर्फेक्ट भन्नु त झन् रमाइलो पनि हुँदैन लाइफ होइन मैले उहाँलाई जहिले पनि भन्ने कुरा चाहिँ आफ्नो स्ट्यान्ड लिन सिक्नु भन्छु कति कुरामा चाहिँ आफू दबेर भन्दा पनि स्ट्यान्ड लिनुपर्छ किनकि उहाँ कस्तो हुनुहुन्छ भने कसैले उहाँलाई हुन्छ नि त्यो कागती निचोरेर जति रस निकाल्न सक्छ त्यस्तो युज गरेर हुँदा नि उहाँलाई थाहा पाए पनि उहाँ चुप्प गरेर बस्नुहुन्छ त्यो चाहिँ सधैँ त्यस्तो चाहिँ मलाई त्यो एउटा नेचरै मन पर्दैन त्यो चाहिँ आफ्नो स्ट्यान्ड लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ अनि अब कहिलेकाहीँ चाहिँ अलिकति आफ्नै टाइपको जिद्दी गर्नुहुन्छ त्यति मात्र खासै उहाँको त्यस्तो धेरै चाहिँ छैन र एकदम मनपर्ने कुरा चाहिँ उहाँको
मनपर्ने त उहाँको त्यही नै हो एकदमै अब मेरो हेल्थ पनि एकदमै केयर गर्नुहुन्छ किनकि मान्छे अब ल जेसी गर भन्ने टाइपको हुन्छ नि तर होइन उहाँले एकचोटि भन्दा मानेन भने दुईचोटि पनि भन्नुहुन्छ 100 चोटि पनि भन्नु 1000 चोटि पनि भन्नुहुन्छ त्यस्तो वाक्क मान्नुहुन्न त्यो चाहिँ एकदम मनपर्छ मलाई अब मसँगै अहिले त बाबु पनि छ होइन बाबुलाई नि एउटा आमाले जति नै माया गर्नुहुन्छ त्यति नै केयर गर्नुहुन्छ जति मैले हेर्छु त्यति नै हेर्नुहुन्छ सो मलाई त्यो उहाँको एकदमै एउटा बानी चाहिँ एकदमै मनपर्छ। अब चाहिँ कति वर्षको भयो? ऊ चाहिँ अहिले 22 मन्थ्स भयो फागुनमा चाहिँ अब 2 वर्षको लाग्छ र यहाँले चाहिँ रेजिडेन्सीमा केही सुधार गर्नुपर्ने कुराहरू यहाँलाई अलिक चित्त नबुझेको कुराहरू मन नपर्ने कुराहरू आज भनिदिनुहोस् न के छ? त्यही हो अहिले उसले भने जस्तो कति कुराहरू जस्तो जुन मैले अब हेल्थको कुराहरू भयो होइन अब यो त्यो भइ जस्तो गाउने मान्छेलाई त घाँटी बचाइराख्नु पऱ्यो लुगा लाग्नु पर्ने भन्छु त्यही चिज उसको हप्ता भइदिरहेको हुन्छ घाँटीमा प्रब्लम आइरहन्छ 10 चोटि भन्यो त्यही त अनि बल्ल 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 मान्छ त्यो चिज चाहिँ अब एक्चुअली भन्ने चाहिँ आफूले केयर पहिले गरिदियो भने राम्रो भन्न चाहन्छु है म चाहिँ उसको लागि। र उहाँमा राम्रो गुण चाहिँ राम्रो कुरो हुन्छ त्यही एकदम केयरिङ छ होइन केयरिङ गर्छ अब मलाई जस्तो गरेछ अलि बाबुलाई पनि त्यसरी नै केयर गर्छ खुवाउनेमा पनि यो खायो कि खाएन टाइममा खायो कि खाएन जस्तो जुन कतिलाई त मतलब हुँदैन तर उसले त्यो आफू नखाए पनि खानुभयो यो खानुभयो यो खायो कि खाएन त्यो भन्ने चाहिँ अनि कसैले आफूलाई पनि कहिले काहीँ कामले बिजी भइरहेको होला त्यो खाने बेला भइसकेको छ भने चाहिँ खाइन्छ अनि अलिकति हेल्थलाई पनि कन्सियस गरिन्छ यसरी यो खानुहोस् यो नखानुहोस् तपाईँले यो खाइरहेको राम्रो छैन भन्दाखेरि त्यो चिजहरू चाहिँ राम्रो लाग्छ भनेपछि आफूले चाहिँ अर्काको केयरिङ गर्नुहुन्छ उहाँले आफ्नो स्वास्थ्यमा चाहिँ अलि हेरचेक्राइ गर्ने त्यही हो खास चाहिँ अर्को ब्याड चाहिँ त्यही हो क्या त्यो कारण चाहिँ के हो नि आफै भनिदिनुहोस् न ल। अब त्यो होइन अब मलाई त घरमा प्राय जसले पनि डक्टर जसरी नै बिहेभ गर्छ भने चाहिँ केही भयो भने यो के खाने भनेर सोध्छ मलाई डक्टरै भन्छ अब जस्तो मलाई हामीलाई 4 महिना अगाडि कोरोना पनि लागेको थियो अब कोरोनामा के गर्ने मलाई सबै थाहा छ सबै कुरा मैले अरूलाई चाहिँ भन्छु उ गर्छ तर आफूलाई चाहिँ गर्न चिनिन मन पर्दैन तातो पानी खानु मन पर्दैन त्यो अलिकति साँच्चै पनि मलाई चाहिँ गरे भने अरूलाई गरे भने आफू चाहिँ किन नगर्ने होइन त्यो भनेर पनि झगडा पऱ्यो हाम्रो चाहिँ कोरोना लाग्छ खै त्यो बाई नेचरै होला सानोदेखि नै मेरो बानी त्यस्तै नै हो एकदम केयरलेस छु त्यो अब झन् म अब प्रोग्रामतिरहरू जान थालेपछि खानाको ठेगान पनि नहुने नि त अनि त्यही बानी बस्दै गयो क्या मेरो खाना टाइममा नखाइदिने हेल्थ नहेरिदिने अब ग्यास्ट्रिक भए पनि ल होस् हजुर त्यसमाथि ल्याक्टोज त्यो अलिकति प्रब्लम पनि हुन्छ ग्यास्ट्रिक हुन्छ मलाई त्यो दुध चिया खायो हुन्छ थाहा छ त्यही पनि खाइदिने त्यस्तो टाइपको केयरलेस अलिकति आफूलाई मन परेपछि नछोड्ने हामीले फिर चिल्लो जस्तो भयो न ग्यास्ट्रिक हुन्छ दुध चिया धेरै खाने तर उखाइदिने क्या अब थाहा हुँदा मलाई ग्यास्ट्रिक हुन्छ थाहा हुँदैन अनि मैले कराएर नखाने जब म हुँदैन दायाँ होला स्वाद खाइदिइहाल्ने कि अनि समस्या ग्यास्ट्रिक सुरु भइहाल्छ भनेपछि आफू खाने अरूलाई चाहिँ कन्ट्रोल गर्ने। अब यहाँ नेवार समुदायबाट भन्नुभयो होइन नेवार समुदायमा त अब ड्रिङ्क्स पनि चल्छ ड्रिङ्क्स गर्नुहुन्छ गर्छु र यहाँले चाहिँ कतिको त्यसमा रोक्नुहुन्छ के छ? धेरै नै मेरो त पहिला जुन थियो पहिला गएको छ नि बेलुका खाजा खाने टाइममा अलिअलि खाइने थियो त्यो त अब लगभग अहिले अब पहिला अब डेली जस्तो हुन्थ्यो नि अहिले महिनाको 1 चोटि भइसक्यो त्यस्तो आइसक्यो कन्ट्रोलमा घटाउँदै महिनामा भनेपछि अब चाडबाड मात्रै सीमित हुन सक्छ। यस्तो म पनि मलाई पनि त्यो ड्रिङ्क खासै म त्यस्तो तपाईँ चाहिँ लिनुहुन्न? म वन्स इन अ ब्लू मुन त्यही पनि वाइन लिइहाल्यो भने नि त्यो जुन वाइन ग्लास हुन्छ त्यसको यति पार्ट हुन्छ कि थोरै पार्ट हुन्छ कि त्यो हाफ पार्ट पनि हुँदैन त्यो पनि एकदमै कम हो म आफूलाई पनि मन नपर्ने हो र त्यो चाहिँ नखाइदियोस् भन्ने खालको लाग्ने आफ्नो निस हो उहाँले त्यसरी कन्ट्रोल चाहिँ गर्नुभएको छ म खुसी छु त्यसमा चाहिँ पनि निकै केयर गर्ने जीवन सङ्गिनी पाउनु भएको छ यहाँको खुसीको कुरा पनि है र यहाँले पनि आफूले निकै केयर गर्ने श्रीमान पाउनु भएको छ है दुबईको मन एकदम मिल्छ र बिचमा लकडाउनको कुरा पनि आएको थियो र यहाँलाई कोरोना पोजिटिभ पनि देखियो यो लकडाउनको समय चाहिँ यहाँले कसरी व्यतीत गर्नु कसरी बिताउनु भयो अलिकति? लकडाउनको बेला जस एक किसिममा चाहिँ राम्रै पनि भयो भन्नुपर्यो क्या किनभने बच्चालाई टाइम दिनु पायो क्या हामी दुईजनाले जुन चाहिँ दिन सकिरहेको थियौँ नि एक किसिमले दिइ त आएको तर राम्रै जुन थिएन किन त्यसपछि लकडाउन आयो हामीले टाइमै पुरै बचाउने क्या उसलाई अब खेलाउने बिहान खुवाउने पालो खुवाउने पकाउने उसले पकाउने मैले पनि पकाएँ लकडाउनमा होइन
त्यसरी हाम्रो टाइम भयो क्या म्याक्सिमम लकडाउन चाहिँ एउटा मान्छेलाई राम्रो पोजिटिभ साइड पनि ल्यायो भन्नुपर्छ फ्यामिलीलाई जुन टाइम दिन पाएको थिएन त्यो दिन पायो एकअर्कालाई अझै मजाले टाइम दिन पायो होइन कति कुरा चाहिँ अब हुन्छ नि फाइन्ड आउट पनि गरे अब जस्तै अब हाम्रो चाहिँ लकडाउनमा एकचोटि त हुन्छ नि अलिक बेसरी झगडा पनि परेको थियो त्यो कसरी झगडा पऱ्यो किन मेरो मुड त्यस्तो भयो भने त्यो फाइन्ड आउट पनि गरेँ मेडिकेसनले मलाई एउटा मेडिसिनले एकदम एफेक्ट गरिरहेको छ त्यो पनि फाइन्ड आउट गरेँ सो त्यो लकडाउन चाहिँ हामीलाई अलिकति फाप्यो भन्नुपर्छ प्लस त्यो पनि भयो नेगेटिभ त छँदैछ आफ्नो ठाउँमा तर पोजिटिभ नै त्यहाँ छ झगडाको भ्यू चाहिँ कसरी रोकिएको छ त्यो चाहिँदै चाहिँदैन अब त्यस्तो ठुलो झगडा भने मतलब त्यो हानाहान त्यस्तो पिटापिट त्यो नै हुने त होइन नर्मल झगडा हो हाम्रो त्यो धेरै भने एक दिन हुन्छ 2 दिनको दिन त हामी बोलि नै हाल्छौँ त्यस्तो छैन यसरी झगडा पर्दाखेरि हुन्छ नि एकअर्कामा कहिले काहीँ बोलचाल पनि बन्द हुनसक्छ फकाउने चाहिँ कसले हो पहिला फकाउनु त मै हुन्छ नि केटाले नै फकाउँछ जहाँ जता पनि होइन रिसाउने पनि धेरै केटी मिस्टेक भयो आफ्नो मिस्टेक भयो भन्ने मात्रै लिएर जीवनमा त फकाउने हो नफकाउने मेरो नभए नि त म फकाउँछु नि होइन त्यो हो नि कुरा र मिस्टेक चाहिँ मैले कम गर्नुहुन्छ त्यसलाई त्यस्तो होइन हाम्रो एकदमै त्यो मिस्टेकै हुने झगडा चाहिँ हुँदैन जस्तै अघि हामीले कुरा गर्नु हेल्थको कुरा हुन्छ मैले अब सपोज उहाँले स्टिम लिऊ ल भनेर भन्नुभयो मैले हस् भनिदिन्छु उहाँ अब काम सकाएर आउँदा लियो भनेर ल्या छैन भनेर थाहा पायो भने त्यही कुरा झगडा होइन क्या त्यस्तो त्यो भास्ट त्यो मिस्टेकै त्यो भन्ने त्यस्तो कुरामा चाहिँ हुँदैन त्यो नर्मल मायाको कारणले झगडा पर्छ हुन्छ त्यही नै हो हाम्रो मैले माया देखाउनु भयो तर त्यसमा अलिकति रिस मिस हजुर हामी यस सम्बन्धी फेरि पनि कुराकानीमा अघि बढ्छौँ तर त्यसभन्दा अघि फेरि पनि केही बेर विश्रामको सङ्केत आइसक्यो भने केही बेर विश्रामपछि फेरि पनि आउँछौँ यस्तै रमाइला कुरा केही नयाँ कुराका साथमा मेन कोर्स नयाँ कुरा फेरि लिएर आउनेछौँ आजका अतिथि रजिना रिमाल र त्यसै गरी विनोद श्रेष्ठको साथमा पहिलोचोटि केही गर्नुको मजा नै केही बेग्लै हुन्छ केही यस्तो अलग केही यस्तो नयाँ जुन पहिले कहिले नगरिएको होस् कोही बदमाशी अलिकति नजानिदो समथिङ नरी समथिङ न्यू Manforce chocolate flavored condoms. Try something new. टाइम्स एफ 9.6 मेगाहर्ट्जको एक विशेष प्रस्तुति म्यानफोर्स केही नयाँ गरौँमा फेरि पनि स्वागत छ यहाँहरूलाई र कुराकानी निकै रमाइलो भइरहेछ निकै रमाइलो मुडमा हामी गइरहेका छौँ आजका अतिथि आजका युगल जोडी रजिना रिमाल र विनोद श्रेष्ठसँग हामी छौँ र उहाँ पेसाले गायिका हुनुहुन्छ र यता पेसाले बिजनेसम्यान हुनुहुन्छ होइन र सम्बन्ध प्रगाढ पनि भनेको छ तर भन्ने गरिन्छ नि आफ्नै फिल्डको भयो भने बढी कुरा बुझ्छन् भन्ने गरिन्छ धेरै भनाइ छ धेरै होइन मैले चाहिँ धेरै त्यस्तो त्यो झन् आफ्नै फिल्डमा भएको देख्दाखेरि चाहिँ इगो बढी देखेको मैले आफूले चाहिँ भनौँ न हेर्दाखेरि चाहिँ मैले बढी त्यस्तो पाएको छु है साँच्चै भन्नुपर्दाखेरि चाहिँ इगो र प्लस अब सेटिस्फाई कसले गर्ने कि सेटिस्फाई एक्ज्याक्टली को पहिला कसले गर्ने अब कसले को गाडी जाने को बस एउटै लाइन हुँदा त्यो चाहिँ मलाई चाहिँ मैले जहिले पनि सोच्दाखेरि सिङ्गर चाहिँ मेरो लाइफमा कहिले पनि नआओस् भन्ने सोच्थेँ धन्न आयो भने राम्रै भयो र यो कुरा मैले किन पनि भनेको भने पहिलो श्रृङ्खलामा हामीले निम्ताएका थियौँ टिका प्रसाई र लेखराज गुरुङ उहाँहरूको जोडीबाट किनकि उहाँहरूमा त्यो अन्डरस्ट्यान्डिङ रहेछ होइन र सबैमा त्यस्तो नहुन सक्छ होइन र यसरी पेसा फरक पर्दाखेरि कतिलाई गाह्रो पनि तर यस्तो मान्छेमा डिपेन्ड हुने कुरा हो मान्छे कति अन्डरस्ट्यान्डिङ छ कति बुझाकी छ किनकि मान्छेलाई राइट भन्ने कुरा केटाकेटी होइन कि दुइटैमा मान्छे हो दुइटैको एउटै राइट हुन्छ दुवैले पाउने कुरा हो त्यो कति चाहिँ बुझ्छ त्योमा चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ मैले भनेको कसले चाहिँ पहिला गिभअप गर्ने हो उसको कामको लागि होइन पछि उसको मेरो कामको लागि उसले कति गर्छ त्यो चाहिँ कुरा मिल्यो भने चाहिँ मिलेन भने ध्यान नभने बिस्तारै कुरा सम्बन्ध क्षेत्रसम्म पनि पुग्न सक्छ उदाहरण त हाम्रो यो कला क्षेत्रमा सङ्गीत क्षेत्रमा धेरै पाउन सक्छौँ होइन उदाहरण धेरै छ र फेरि त्यस्तै मिल्ने जोडी उदाहरणीय जोडीहरू पनि धेरै छ यो हामी भन्न सक्दैनौँ के कारणले कसको डिभोर्स हुन्छ र कसरी मिलन हुन्छ यो कुरातिर नजाउँ हामी आजको प्रेम दिवसमा छौँ प्रेमकै कुरा गरौँ माया प्रीतिकै कुरा गरौँ र यहाँको विवाह पनि भइसक्यो बच्चा पनि भइसक्यो कुरा भइसकेको छ होइन र यो प्रेम दिवस
भ्यालेन्टाइन डे र आज भने विश्व कन्डम दिवस परेको छ र यसलाई अलिकति यहाँ जोड्न चाहन्छु है। र परिवार नियोजन जुन सानो परिवार र सुखी परिवारको लागि आवश्यक पनि छ। यहाँहरूले पनि सायद परिवार नियोजनका अस्ति साधन प्रयोग गर्नुहुन्छ होला होइन? यहाँले चाहिँ कुन चाहिँ बढी प्रिफर गर्नुहुन्छ यहाँलाई सोध्नु पर्दाखेरि? यस्तो हो, अब अस्ताइमा चाहिँ उसले अब उसको लागि त पिल्स नै खाइरहेको थियो। मेरो चाहिँ एक्चुअली कस्तो हो नि, मलाई यसले पनि म चाहिँ PCOS-को पेसेन्ट पनि हो। त्यसलाई मैले जुन पिल्स लिइरहेको छु हामीले त्यसलाई नै कन्ट्रासेप्टिभ लिने रहेछ। सो हामीलाई अरू लिनु जरुरी नै छैन, कन्ट्रासेप्सन त्यसले नै हुन्छ हाम्रो चाहिँ। र कतिपयलाई झन्झट लाग्छ भनिन्छ नि, जस्तो कि यो कन्डमको कुरा हुन्छ होइन, त्यो कारणले हो कि अब अन्य कारण पनि हुनसक्छ? त्यस्तो त छैन। झन्झट त मान्नुहुन्न? कहिले युज गर्नु भएको छ? गरेछ गर्नु परिहाल्छ नि। र यसमा चाहिँ कतिको भर हुन्छ, भर पर्दो हुन्छ यो कन्डमको कुरा गर्दाखेरि? छ, भर पर्दैछ। विश्वसनीय छ, यसको कुनै साइड इफेक्ट पनि छैन भनिन्छ कि। र यो कुरा किन पनि भनिरहेको भन्दाखेरि अब भ्यालेन्टाइनको सन्दर्भमा धेरै युगल जोडीहरू बिग्रने समय पनि हुनसक्छ होइन, किनकि धेरै नजिक भइसकेपछि सम्बन्ध भन्नु कुनै नौलो कुरा पनि भएन। अहिलेको यो परिवेशलाई, अहिलेको यो जुन नयाँ पुस्ताको कुरा गर्नु पर्दाखेरि यसलाई ठुलो कुराको रूपमा लिनु पनि खास उचित त्यो एउटा खास एजुकेसनै दिनुपर्ने कुरा नै हो। जुन चाहिँ ल्याक गर्छ त्यसले नै गाह्रो गर्यो खास होइन, एजुकेट गर्नुपर्ने कुरा। प्लानिङ नगरीसम्म त यो युज गर्नै पर्छ, चाहे पिल्स हो चाहे कन्डम हो होइन, दुइटा युज गर्नै पर्छ। किन बेकार बच्चा पाएर त्यसलाई उसको भविष्यलाई खराब गर्नुभन्दा त पहिला आफूले प्लान गरेको राम्रो होइन, सेटल हो। किन आफू पक्का भइसकेपछि बच्चा आएपछि बच्चालाई के गर्ने भने त सबै चिज पहिले प्लान गर्दाखेरि, चाहे उसको एजुकेसनलाई होस्, उसको अब बच्चा पाउनुदेखि कमसेकम स्कुल जानेसम्म के गर्नुपर्ने हो, त्यो चिज गर्दाखेरि त्यतिखेरसम्म कमसेकम कन्ट्रासेप्टिभहरू युज गर्यो भने त जस्तो बच्चाको भविष्य चाहिँ राम्रो होला जस्तो लाग्छ कि मलाई। पक्कै पनि। र यो लकडाउनको समयमा धेरै जस्तो युगल जोडीहरू, विवाहित जोडीहरू भनौँ र कारण लकडाउन पनि हुनसक्छ, किनकि जनसङ्ख्या बढिरहेको अवस्था, किनकि यो लकडाउनको पिरियडमा सायद यो कन्ट्रासेप्टिभ अथवा कन्डम्सहरू अथवा यो पिल्सहरू उपलब्ध नभएको कारण हो, अथवा के कारण हुनसक्छ त यो बढीभन्दा बढी गर्भवती भइरहेको होइन, बच्चा जन्मदर बढिरहेको? मलाई चाहिँ के कस्तो लाग्छ भने परिवारलाई समय दिन मिलेर हो अथवा किनकि हामी अहिले यस्तो समयमा छौँ कि एकअर्कालाई टाइम दिनलाई परिवार अब म्यारिडै म्यारिड कपलकै कुरा गरिरहेको छौँ, एकअर्कालाई टाइम, किनकि सबैजना वर्किङ नै हुन्छ, अहिले प्रायः वर्किङ नै हुन्छ होइन। अब त्यो बाहेक हेर्ने हो भने चाहिँ एजुकेसनको कमीले हो। कुन साधन युज गर्दाखेरि चाहिँ हामी सेक्योर हुन्छ, किनकि कति देहा हुन्छ 1 वर्षै भए हुँदैन अर्को बच्चा कन्सिभ गरिसकेको हुन्छ होइन। सो त्यो एउटा नलेज नभएर पनि हो जस्तो लाग्छ मलाई चाहिँ। दुवै कुरा हुनसक्छ यसलाई चाहिँ। ठुलो कुरा भएन, नौलो कुरा पनि भएन। हजुर। र अब चाहिँ अर्को दोस्रो बच्चाको लागि कुनै प्लानिङ गर्नुभएको छ? अब कि यसैमा सीमित रहने केही सोच्नु भएको छ? अहिलेसम्म छैन यस्तो। हाम्रो चाहिँ मेरो प्लानिङ चाहिँ नगरौँ, पहिला छोरालाई नि के दिन सकिन्छ सबै गरौँ। अहिले मैले पहिला प्लान गरेर गऱ्यो भने राम्रो, किनभने उसको लागि भने जस्तो यो यति वर्ष हामीले चाहिँ प्लानै गरेको थियो कि बिहा गरेको 2-3 वर्षपछि मात्रै गरौँ, यसो सल्लाह गरेरै गरिरहेको छौँ कि। अनि बच्चा भइसकेपछि अब स्कुल हाल्ने पनि त्यही गरेको छ, अब यति वर्षपछि स्कुल राख्ने, यसरी राख्ने भनेर त्यसरी नै प्लान गरिरहेको छौँ। पहिला एउटा विज्ञापन बस्थ्यो, दोस्रो बच्चा कहिले पहिलो स्कुल जान्छ चाहिँ त्यही हो कि? हाम्रो चाहिँ त्यही हो, अब यो फर्स्ट चाइल्डलाई हामीले जति सक्दो त्यो राम्रो दिनु पऱ्यो, किनकि पाएर मात्र पाउनु ठुलो कुरा होइन, त्यो हुर्काउनु ठुलो कुरा हो। उसलाई कसरी दिने, बच्चालाई पहिला मेन कुरा डिसिप्लिनदेखि लिएर हरेक कुरा सिकाउनु पऱ्यो नि त। त्यो राम्रोसँग दिएपछि अर्को प्लान गर्ने हो। त्यो अहिले चाहिँ हाम्रो खासै केही पनि सोच छैन सेकेन्ड चाइल्डको लागि। र सेकेन्ड चाइल्ड भइहाल्यो भने पनि, दोस्रो बच्चा भइहाल्यो भने विशेष गरी पुरुषको हकमा छोरीको चाहना हुँदो रहेछ कि, किनकि म आफैले पनि भोगेको कुरा हो। र यहाँलाई चाहिँ कतिको छ? बच्चालाई पनि साथीको जरुरत हुँदो रहेछ। अब छोरा भइसकेपछि अब छोरीको चाहिँ प्लान या चाहना चाहिँ त्यही नै छ, तर अब अहिले चाहिँ नगरौँ भन्ने। अहिले चाहिँ हाम्रो टोटली के पनि छैन, त्यो क्वेसनै नगर्ने नै भइरहेको थियो। कहिले हाम्रो चाहिँ के प्लानिङ छ? फर्स्ट उसमा ध्यान दिउँ, उसलाई सकेसम्म हाम्रो सबै चिज भयो भनेपछि बल्ल अनि अरू सोच्ने। एकदम सबैले सोच्नुपर्ने कुरा यही हो, यही आओस् भन्ने म चाहन्थेँ। किनभने पायो होइन, पायो 2टा पायो 3टा पायो न पहिलो राम्रो एजुकेसन पाउँछ न लास्टको एजुकेसन पाउँछ। प्रब्लम के भयो, हामीले उसलाई जुन दिनुपर्ने शिक्षा भयो, जस्तो सिभिक सेन्सहरू भयो, संस्कारहरू भयो, त्यो सबै बाँड्न सकिरहेको हुँदैन। सबै हुर्किरहेछ, खाइरहेछ, ठुलो भयो सक्यो के। अनि
लास्टमा आयो त्यही हो क्या, अनि चाहिँ केही न केही कमी भएपछि एक किसिमको जुन माहौल हुनुपर्छ नि हाम्रो आफ्नो फ्यामिलीमा आफ्नो समाजमा त्यो पनि भइरहेको हुन्छ, त्यस्तो फिल भएको छ मलाई। पक्कै पनि हामीलाई यतिखेर हेरिरहनुभएका श्रोता मित्र दर्शक त्यसरी श्रोता मित्र जो सुनिरहनु भएको छ उहाँहरूको लागि यो एउटा शिक्षाप्रद कुरा पनि हुनसक्छ, किनकि यहाँहरू जसरी अगाडि बढिरहनु भएको छ उहाँले पनि यसरी प्लानिङ गर्दै अगाडि बढ्नुभयो भने सफल भइन्छ भन्ने उदाहरणै छोडी एउटा ह्याप्पी म्यारिड लाइफ नै हुन्छ त्यसरी। त्यसको लागि विश्वास पनि आवश्यक पर्यो होइन, सम्बन्धलाई बलियो बनाउनको लागि विश्वास आधार हुन्छ। कतिको विश्वास गर्नुहुन्छ उहाँमाथि, किनकि बिजनेसम्यान हुनुहुन्छ? म त विश्वास नगरेर खास बिहासम्म पनि आउँदिनँ थिएँ। मेन कुरा त विश्वासै होइन। अब एकअर्कामा कति दुईजना कम्प्याटेबलदेखि लिएर एकअर्कामा कति विश्वास, मेन त विश्वासले नै अडेको हुँदो रहेछ सबै कुरा। किनकि मेरो फिल्ड पनि त्यस्तै छ होइन, उहाँको फिल्ड पनि त्यस्तै छ, कहिले कता हिँड्नुपर्ने हुन्छ। मेरो फिल्ड पनि झन् धेरै इन्टरटेनमेन्टको फिल्ड त झन् त्यस्तो चाहिँ। अब घरि कता अब कामले विदेशै जानुपर्ने हुन्छ, अब कहिले रेकर्डिङ जानुपर्छ, कहिले कोसँग हुन्छ, साथी अब सङ्गतहरू त्यस्तै हुन्छ नि। सो उहाँले नबुझ्नु भएको भए त यतिसम्म पनि हामी सायद आउँदैनौँ थियो मलाई, त्यो चाहिँ अफकोर्स छ नि हामीमा। भनेपछि यहाँले उहाँलाई शङ्का गर्नुहुन्न कहिले? छैन छैन नि होइन, गर्नुपर्ने छैन, आग्रह छैन होइन, त्यस्तो छैन हामीमा। त्यस्तो भावना पहिलो कुरा भएपछि आज यसो यसो छ भने भनिसकेको हुन्छ, मैले पनि आफ्नो केही छ भने यसो छ भने हुन्छ, त्यही भएर पनि नभए होला। एकदमै हामी माया प्रेमको कुरामा अगाडि बढिरहेका छौँ र माया प्रेमको कुरालाई जोडौँ। भ्यालेन्टाइन डेको कुरा कहिले मनाउनु भएको छ अहिलेसम्म? हरेक वर्ष मनाउनुहुन्छ? हामीलाई चाहिँ एउटा त्यो मौका पनि हो कि बाहिर गएर डेट हुन्छ नि, एकजनालाई डेट गर्ने एउटा मौका नै हो हामीलाई चाहिँ। पहिलोपटक यहाँले भ्यालेन्टाइन डे अथवा कुनै दिन पारेर पक्कै पनि प्रस्ताव राख्नुभयो होला, अथवा भ्यालेन्टाइन डेको कुरा गरौँ, पहिलोपटक उहाँलाई कसरी प्रस्ताव राख्नु भएको छ? रोज दिनुभएको छ, गिफ्ट दिनुभएको छ, कुनै यादगार? पहिलो त चक्लेट र कार्ड दिएको मैले भ्यालेन्टाइनमा होइन। कति वर्ष अगाडि? 9 वर्ष भइसक्यो। हजुर, 9 वर्ष भइसक्यो। हाम्रो 8-9 वर्ष भयो। पक्कै पनि गिफ्ट एक्सचेन्ज गरिन्छ होइन। अनि यहाँले चाहिँ के दिनुभयो? मैले उहाँलाई बुकको पर्फ्युम दिएँ। कसरी थाहा पाउनुभयो उहाँलाई त्यो मनपर्छ भनेर चाहिँ? अफकोर्स त्यो मैले उहाँलाई सोधेँ। मलाई चाहिँ कस्तो भने मलाई एकदम हार्ड पर्फ्युमहरू मन पर्दैन, उहाँलाई पनि त्यही नै रहेछ। मैले पनि एउटै ब्रान्डको युज गर्छु, उहाँले पनि त्यही ब्रान्डको युज गर्नुहुँदो रहेछ। मैले चाहिँ उहाँलाई कुन मन कस्तो राम्रो स्मेल कुन भनेर सोद्धा उहाँले त्यो भन्नुभयो, त्यसको दिमागमा त्यही थियो नि त्यही। र अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ र अब हामी केही बेर विश्राम लिन्छौँ। विश्रामपछि हामी अर्को रमाइलो सेगमेन्टमा जान्छौँ। जब केही पहिलोचोटि गरिन्छ तब किन लाग्छ कि त्यो बारम्बार गरिरहँ? बिहानदेखि साँझ पर्दासम्म केही यस्तो अनजान, केही यस्तो अनौठो गरौँ, केही नयाँ होस्, अलिकति धेरै होस्। Man Force More Dotted Condoms. Try something new. हजुर फेरि पनि स्वागत छ टाइम 79.6 मेगाहर्ज अन्तर्गत भ्यालेन्टाइन स्पेसल प्रोग्राम म्यान फोर्स केही नयाँ गरौँ अन्तर्गत आज हामी गइरहेका छौँ र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, अर्थात् गेम सेगमेन्टमा छौँ। केही बेर रमाइलो गर्छौँ अब हामी। र आजका लागि हुनुहुन्छ अतिथिद्वय युगल जोडी विनोद श्रेष्ठ, त्यसै गरी रजिना रिमाल हामीसँग हुनुहुन्छ र हामी गेम रमाइलोको लागि मात्रै खेलिरहेका छौँ। एक अर्काको मनोभाव बुझ्ने एउटा यो रमाइलो खेल हो है। र हामी सोध्छौँ अब सबभन्दा पहिले म विनोदजीलाई सोध्न चाहन्छु, यो चाहिँ रजिनाजीको बारेमा हुन्छ है। तपाईँले कतिको केयर गर्नुभएको रहेछ भन्ने कुरा यहाँबाट पनि अलिकति बुझ्न सकिन्छ। तपाईँले भनिदिनु पऱ्यो उहाँको निक्नेम अथवा उपनाम। छैन त्यस्तो, उहाँले त लेख्नु भएको छ त्यो काली होला। मैले घरको सिलेको छु है, तपाईँले त खास मैले बोलाउँदैन नि त, त्यही हो घरमा बोलाउने कुरा। भनेपछि तपाईँले उहाँले बोलाउनु त नर्मल त्यही हो, बुढी काली बेबी यताउता त्यही नै। त्यही भएर लेख्नु भएन, त्यसो उहाँले मिलाउनु भयो। भन्नु पऱ्यो उहाँको डेट अफ बर्थ, जन्मदिन रजिनाको जन्मदिन याद छ कि छैन? 2048 ज्येष्ठ 3 गते। जेठ 3 चाहिँ मिल्यो, 7 चाहिँ मिल्न सक्छ। त्यही कन्फ्युजन हुन्छ, 48 के हुन्छ त्यही। जस याद रहेछ यहाँले।
किनकि हरेक चिज याद गर्ने जेठ दिन मात्रै नभने भए चाहिँ ठिकै छ साला। त्यो नाइताले गर्दाखेरि क्या कन्फ्युजन नाइता र त्यो उसको अब यहाँले भनिदिनु पऱ्यो उहाँको राशि कुन हुनसक्छ जसले गर्दा यहाँको ट्युनिङ मिलिरहेछ यसरी मिथुन र यो सायद सोध्दैन होला किनकि अघि नै भनिसक्नु भएको छ विवाह मिति एनिभर्सरी 2072 1 12 12 हुन्छ। 12 त विचार गर्छ त त्यस्तो हुन्छ कि त्यो एक्जाम हलमा टिचरले सोधे जस्तै भयो त राम्रो सोध आएको एन्सर पनि उल्टो अघि भुजाले कुरा 12 भने 12 मात्रै भयो कि 17 पहिलो भेट भएको स्थान पनि थाहा भइसकेको छ होइन यो अघि नै आइसकेको छ र यहाँले भनिदिनु पर्यो उहाँलाई मनपर्ने फलफुल उहाँले बढी के चाहिँ रुचाउनुहुन्छ फलफुलमा त खासै त छैन खाना खाना मैले कति खाऊ भन्छु होला तर एउटा त फेभरेट त छ मेरो मैले चाहिँ फुल मात्रै लेख्नुहुन्छ कुनै फुलको नाम भन्नुहोस् न फुलको नाम मलाई मनपर्ने फुलको नाम भन्नु रोज अनि त्यही अर्किड र मनपर्ने खाना खाना त्यही हो के अरे त्यही फिस हो हामी फुल खान्छौँ दुवैजना त्यही भएर खासै उस्तै छ यसमा चाहिँ र मोमो हो र उहाँलाई मनपर्ने गीत कुन हुनसक्छ त्यही अब चलेको त्यही छ अब पानीको फोका नै हो चलेको त धेरै छ होइन धेरै छ तर त्यो मध्येमा त बढी हो एउटा मात्रै लेख्नु पर्ने भएकोले चाहिँ हजुर पानीको फोका नै छ र उहाँको मनपर्ने कुरा तपाईँले भनिसक्नु भएको छ ठिकै छ यसलाई हामी एकछिन थाती राख्ने र अब रचनाजीको पालो है त्यहाँ हेरेर भन्न सक्नुहुन्छ के छ उहाँको उपनाम भन्नुहोस् उहाँको चाहिँ के पनि छैन खास मैले मात्रै बोलाउने नाम चाहिँ छ अब तर नाम भन्दा पनि निकनेमै चाहिँ छैन मैले त अब त्यही हो माया गरेर बुढा बेबी त्यस्तै त्यस्तै हुन्छ तर उहाँको निकनेमै भनेर चाहिँ छैन घरमा तर उहाँको हजुरआमाले चाहिँ मलाई बिनु भनेर बोलाउनु हुन्थ्यो अरे कसैलाई थाहा छैन त्यो मलाई चाहिँ थाहा भएकोले भन तर छैन उहाँको त्यस्तो निकनेम छैन मलाई पनि थाहा छैन त्यो त्यस्तो भएन नि त कमनली ग्रान्ड ममले मात्रै त्यसरी बोलाउनु हुन्थ्यो भन्नुहुन्छ र उहाँको बर्थडे उहाँको चाहिँ चैत 28 हो अब त्यहाँ उहाँले अर्कै लेख्न सक्नुहुन्छ बिकज उहाँको नागरिकता र त्यो फरक छ उहाँले 12 लेख्नुभएको होला मेबी के अरे अप्रिल 12 लेख्नुभएको होला यसमा चाहिँ कन्फ्युजन हो कि जस्तो लाग्यो है त अप्रिल कुन दिनमा चाहिँ उहाँ तपाईले तर उहाँको भन्ने हो भने चाहिँ 2034 त्यो हो नि त्यसपछि अप्रिल 34 को अप्रिल हैन कि नेपाली नेपालीमा सरी चैत 28 गते हो उहाँको चाहिँ चैत 28 त्यही दिन तपाईले मलाई विश गर्नुहुन्छ बर्थडे मैले जस्ट फर्स्टमा 12 बजे नै विश गर्छु या त अर्कै तर यसमा मैले उसको लेखेँ नाइदाको लेखेँ त्यो त मलाई भएन त्यो त खास मलाई थाहा होइन 28 हो सही हो उहाँले भन्नु सही हो त्यो लेख्दै त्यही जान्छ नाइदाको चाहिँ हो त्यसले गर्दा त्यस्तो भयो क्या ठिक छ अब उहाँको राशि भन्नुहोस् उहाँको चाहिँ ब्रेस हो मेरो ड्याड र उहाँको सेम छ त्यही भएर मलाई याद भइहाल्छ ब्रेस विवाह मिति पनि याद भइसक्यो वैशाख 17 जेठ 17 हाम्रो उहाँलाई मनपर्ने फुल कुन हुनसक्छ फ्रुट फुल फुल उहाँलाई चाहिँ त्यो पारिजात भन्छ नेपालीमा बेगमबेली बेगमबेली होइन त्यो रोज उहाँलाई पनि मनपर्ने त्यही हो मनपर्ने खाना एउटै भयो हजुर रिसेन्टली हामी ठाउँतिर पोखरा पनि गएर आएको पोखरा त हामी खास वर्षमा 7-8 चोटि जान्थ्यौँ यो कोरोना पेन्डेमिकको कारण चाहिँ अस्ति भर्खरै रिसेन्टली हामी 10-15 दिन अगाडि गएर आएको थियौँ पोखरा र उहाँलाई मनपर्ने गीत मेरै गीत अब जुनसुकै हुनसक्छ उहाँलाई मनपर्ने गीत चाहिँ मेरै गीत ल मेरै गीत भयो चाहिँ उहाँलाई मनपर्ने झोले मुभीको तिमी नै मेरो भन्ने गीत छ अनि त्यसपछि पानीको फोका पागल म भन्न सक्छु यो चाहिँ उहाँलाई मनपर्छ एउटा लेख्नु भयो त्यो सुरुमै भनिदिनु भयो ठिकै छ तिनवटा चाहिँ मलाई एकदम मनपर्ने हो त्यही भएर तिनवटा नाम दिइदिहालेको मनपर्ने कुरा ठिक छ है अब हामी
यहाँले सन्देश लेख्नु भएको छ, यो चाहिँ भ्यालेन्टाइन स्पेसल प्रोग्राम है। कहिले विस गर्नु भएको छ कि छैन? कुनै मेसेज मलाई भन्नुभएको छ कि छैन अहिलेसम्म? भ्यालेन्टाइनको दिन भनिरहनु हुन्छ है। र आज विनोदजीले के लेख्नु भएको छ यो उहाँले आफैले तपाईँलाई भन्नुहुन्छ है। र यसमा चाहिँ विनोदजीले जे लेख्नु भएको छ उहाँ आफैले भनेर तपाईँलाई आज विस गर्नुहुन्छ। Let's just. I wish you for a very healthy, happy life ahead. May all your wishes come true. त्यसको प्रत्युत्तर दिनुहोस् न। मैले चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ अलवेज बी सेम होइन, अनि हेल्दी हुनु, अनि खुसी हुनु, ह्याप्पी ओके। र यो रमाइलो गेम यहाँ सकिएको छ। अब गेम सकिएपछि यहाँ फेरि भ्यालेन्टाइन डेको अर्को सौगात बाँकी छ रोजको पनि व्यवस्था है। र आज हामी स्पेसल डे मनाउँदैछौँ। एक अर्कालाई विस गर्न सक्नुहुन्छ मनदेखि। उहाँले गीत गाउनुहुन्छ, तपाईँ गीत सुन्नुहुन्छ। म सुन्ने मात्र। आज चाहिँ तपाईँले गीत गाएर विस गर्नुहुन्छ। ठिक छ, तपाईँ आफ्नै स्टाइलमा विस गर्नुहोस्। मैले चाहिँ पहिला कसरी गर्नुभयो, कसरी गर्नुहुन्थ्यो? आज केही नयाँ तरिकाले यो क्षणलाई याद गरौँ। मेरो छोराको आमा होइन, मेरो हृदयको होइन मुटु, ह्याप्पी भ्यालेन्टाइन डे। Thank you so much. Thank you. अब यहाँले कसरी गर्नुहुन्छ? गीत गाएर गर्न सक्नुहुन्छ अथवा अनेक आफ्नै तरिकाले? हाम्रो लागि त भ्यालेन्टाइन डे एभ्री डे हो, त्यही पनि यो स्पेसल डेमा चाहिँ आई वुड लाइक टु से यु आई लभ यु। त्यसपछि तपाईँ पनि सधैँ सेम हुनु, हेल्दी हुनु। मलाई चाहिँ सबभन्दा ठुलो कुरा तपाईँको हेल्थ हो, त्यही भएर जहिले पनि बी हेल्दी। आई लभ यु। र यहाँ सानो सौगात छ यहाँको लागि म्यान फोर्सको तर्फबाट। र यो पनि हामीले एक्सचेन्ज गर्नु पर्यो। थ्याङ्क यू सो मच। एक अर्कालाई दिनुहोस्। भ्यालेन्टाइन गिफ्टै अब दिनु पर्यो। अब यो पाइहाल्यो सकिहाल्यो त। र हामीले यो रमाइलो गेम पनि यहाँ खेलिसकेका छौँ। र यतिखेर हामीलाई हेर्नुहुने दर्शकले देखिसक्नु भएको छ। र रेडियो सुन्ने साथीहरूले अहिले रजिना रिमालजीको गीत सुनिरहनु भएको छ र उहाँले आनन्द लिइरहनु भएको छ यो गीत सुनेर। र अब पनि कार्यक्रमको अन्तिम चरणमा छौँ र यो अन्तिम चरणमा यहाँलाई भन्न मन लागेका यो प्रेम दिवस भएको छ, प्रणय दिवस भएको छ होइन, नयाँ पुस्तालाई विनोदजीको तर्फबाट के सन्देश? अब अहिलेको टाइममा त के भन्ने भन्दाखेरि मेन त राइट मान्छे खोज्नुहोस् होइन, राइट मान्छेसँग माया गर्नुहोस्। अहिले जुन क्षणिक नहोस्, कुनै पनि चिजलाई क्षणिक माया देखाएर जुन गलत काम भइरहेको छ त्यो नहोस्। राम्रो आफ्नो सोलमेट खोज्नुहोस् र जिन्दगीभर खुसी हुनुहोस्। र रजनीजी के भन्नुहुन्छ अन्त्यमा? सेम नै हो। आफूले चाहेको मान्छे चाहिँ मेन अन्डरस्ट्यान्डिङ, कम्प्याटेबिलिटी कति हुन्छ तपाईँहरूको अगाडि बुझेर नै एकअर्कालाई बुझ्ने टाइम दिनुहोस्। र त्यसपछि कुनै कुरा डिसिजन लिनु, रङ डिसिजन लिनुभन्दा बरु टाइम लिनुहोस् अनि राइट पर्सन नै खोज्नुहोस्। र सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु। यो चाहिँ एकदमै प्रेममय दिन रहोस् सबैको जनाको लागि। र त्यो मात्र होइन, अब जुन संसारभरि अहिले रहेको छ पेन्डेमिक को सिचुएसन छ, कोरोनाको सिचुएसन, त्यसलाई पनि भुलेर सबैजनाले एकदमै भनौँ न प्रेममय होस् यो चाहिँ भन्न चाहन्छु। पक्कै पनि आज कार्यक्रम टाइम्स 796 मेगाहर्जको भ्यालेन्टाइन स्पेसल कार्यक्रम, जुन कार्यक्रमलाई चाहिँ यहाँहरू दुवैजना यहाँ उपस्थित भएर अझ शोभा बढाइदिनु भएको छ टाइम्स 796 मेगाहर्जको तर्फबाट। त्यसै गरी म्यान फोर्स कन्टेम्पको तर्फबाट, अझ भनौँ म्यान फोर्स केही नयाँ गरौँको तर्फबाट यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद र साथै भ्यालेन्टाइन डेको हार्दिक शुभकामना।
यू हामी पनि टाइम्स एफएम र सम्बुजीलाई हाम्रो टेक्निसियन भाइलाई यहाँ क्यामेरामा रहनु भएको सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र फेरि पनि सबैजना ह्याप्पी भ्यालेन्टाइन्स। र अबलाई पनि हामी कार्यक्रमको बिट मार्दैछौँ। यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने श्रोता मित्र, त्यसै गरी कार्यक्रम हेरिरहनुभएका दर्शक सबैलाई हामी हार्दिक धन्यवाद दिन्छौँ र आगामी कार्यक्रमहरूमा फेरि यसै गरी अन्य युगल जोडीहरूसँग हामी आउनेछौँ। यस्तै रमाइला माया प्रेमका कुराकानी लिएर कार्यक्रम म्यान फ्रुट्स केही नयाँ गरौँमा आजलाई पनि आजका अतिथि विनोद श्रेष्ठ, त्यसै गरी रजना रिमाल सँगसँगै म सम्म बिदा हुन्छु। हवस् त, नमस्ते, यहाँका आगामी शुभकामना।